समिति वा संसदीय दलको 20%बाटै पार्टी विभाजन गर्ने गरी सरकारले अध्यादेश ल्याएपछि एमाले फुटको औपचारिक संघारमा सत्ता गठबन्धनभित्रै असन्तुष्टि, संविधानविदको पनि विरोध। दार्चुलाको ब्यासमा भारतीय पक्षले तुइनको लट्ठा खुस्काइदिएकाले जयसिंह धामी महाकालीमा खसेको छानबिन समितिको निष्कर्ष, नेपालतर्फकै भूभागबाटै सहज बाटो निर्माणका लागि सुझाव। आफ्नै नर्सिङ कलेजको भर्ना खुलाउन शिक्षा राज्य मन्त्री श्रेष्ठद्वारा मापदण्ड परिवर्तनको तयारी, 100 बेडको अस्पताल नभए पनि पठन पाठन गराउन पाइने लभिङमा। मित्र राष्ट्रहरूसँग शान्तिपूर्ण सम्बन्ध राख्ने तालिबानको घोषणा, महिलाहरूलाई इस्लामिक मान्यता अनुसार सबै अधिकार प्रदान गर्ने भनाई। र नेपाली लेग स्पिनर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग खेल्न नपाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा। सरकारले केन्द्रीय समिति वा संसदीय दलको 20%बाटै पार्टी विभाजन गर्न सक्ने गरी अध्यादेश जारी गर्न हिजो राष्ट्रपतिलाई सिफारिस गरेको छ। 2077 वैशाखमा तत्कालीन समाजवादी पार्टी विभाजन गर्न केपी शर्मा ओलीले यस्तै अध्यादेश ल्याउनु भएको थियो। अहिले ओलीकै दल एमाले विभाजन गराउन शेरबहादुर देउवाले अध्यादेश सिफारिस गर्नुभएको हो। अध्यादेशबाट राजनीतिक अस्थिरता निम्ति आउन खोजेको भन्दै सत्तारूढ दलकै नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। संविधानले परिकल्पना गरेको राजनीतिक स्थिरताको मर्ममा सरकारले प्रहार गरेको उनीहरूको आरोप छ। सत्तारूढ दलका केही नेताले भने यसलाई गठबन्धनको बाध्यता भनेका छन्। पार्टीका पूर्व महामन्त्री समेत रहेका कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भन्नुभयो, सरकार कांग्रेसको मात्रै छैन, गठबन्धन दलहरूबीच सहकार्य र समझदारी गरेर प्रधानमन्त्री अघि बढ्नुपर्ने हुन्छ। संयुक्त सरकार भएकाले सबैसँग छलफल भएरै यो अध्यादेश आएको होला। कांग्रेस नेता रामशरण महतका अनुसार प्रधानमन्त्रीले ल्याएको अध्यादेशका बारेमा पार्टीमा छलफल नै भएको थिएन। प्रधानमन्त्री देउवाले यो कदमलाई सरकारको निरन्तरतासँग जोडेर व्याख्या गर्नुभएको छ। संसदलाई निष्प्रभावी बनाएर लामो समय चलाउन नसक्ने भएकाले एमालेको नेपाल र जसपाको ठाकुर पक्षको सहमतिमै अध्यादेश ल्याएको तर्क प्रधानमन्त्री देउवाको छ। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सतहमा अध्यादेश अप्रिय लागे पनि यसले संसदलाई पूर्ण अवधि टिकाउन र प्रतिनिधि सभा फेरि पनि विघटन हुने अवस्थाबाट बचाउन सरकारले सहमतिबाट यस्तो कदम चालेको बताउनुभयो। सत्तारूढ दलकै नेता शेखर कोइराला सरकारका यी तर्क मान्न तयार हुनुहुन्न। उहाँका अनुसार सिद्धान्त र विचार भनेको आफ्नो स्वार्थ अनुसार व्याख्या गरिने विषय होइन। दल विभाजनका लागि देउवाले ल्याएको अध्यादेश 2048 सालपछिकै सबैभन्दा बढी उदार कानूनी प्रबन्ध हो। 2048 सालदेखि संविधान जारी हुनु अघिसम्म पार्टीको केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 40% भए पुग्ने प्रावधान थियो। त्यसलाई नयाँ संविधान र त्यस अन्तर्गत बनेका संघीय कानूनले नियन्त्रण गरेको थियो। संविधानविद भीमार्जुन आचार्यले संसद छलेर अध्यादेश ल्याउनु संविधानमाथिको जालीसाजी भएको बताउनुभयो। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनकै लागि सरकारले सोमबार हठात प्रतिनिधि सभाको चालु बैठक अन्त्य गरेको थियो। देउवाले ल्याएको यही उदार प्रबन्ध सहितको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो साँझसम्म जारी गर्नु भएको छैन। पुनर्विचारका लागि राष्ट्रपतिले एकपटकसम्म सरकारलाई अध्यादेश फिर्ता पठाउन सक्ने सुविधा भए पनि रोकेर राख्न सक्ने प्रबन्ध छैन। प्रधानमन्त्री देउवाले राष्ट्रपति भण्डारीलाई भेटेरै अध्यादेश जारी गर्न आग्रह गर्नुभएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसलाई तत्क्षण अनुमोदन गरेर विवादमा तानिएको राष्ट्रपति कार्यालयले यसपटक कस्तो भूमिका निर्वाह गर्छ भन्नेमा सत्तारूढ दलभित्रै चासो छ। राष्ट्रपति कार्यालयका कर्मचारीले भने विधेयकमाथि अध्ययन भइरहेको भन्दै तत्काल कुनै निर्णयमा नपुगेको जनाएका छन्। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरे लगतै एमालेको संस्थापन पक्षको स्थायी कमिटी र संसदीय दलको बैठक बसेको थियो। स्थायी कमिटी बैठकले दल विभाजन सम्बन्धी अध्यादेशको प्रतिकार गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल एमालेलाई विभाजन गर्नका लागि अध्यादेश ल्याइएकाले एमाले मौन नबस्ने प्रवक्ता प्रदीप ग्यावालीले बताउनुभयो। संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदोल्लुक व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ। हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने संकल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। एमाले संस्थापनको स्थायी कमिटी बैठकपछि दिउँसो 3 बजे संसदीय दलको बैठक बसेको थियो। बैठकले नेपाल सहितका 14 सांसदमाथि कारबाही गरेको छ। कारबाही साउन 25 मा गरिएको पत्रमा उल्लेख छ। 14 सांसदलाई पदबाट हटाउन दलले संसद सचिवालयलाई पत्रचार गरेको छ। कारबाहीमा परेकामा नेपाल सहित मुकुन्द न्यौपाने, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, निरा देवी जैरो,
पुष्पा कुमारी कर्ण, सरला यादव, कलिला खातुन, भवानी खापुङ र मेटमणी चौधरी छन्। तर देउवालाई विश्वासको मत दिने ओली पक्षका सांसद किसान श्रेष्ठ, प्रेम आले लगायतलाई भने कारबाही गरिएको छैन। कारबाहीको जानकारी एमाले निर्वाचन आयोगमा पनि दिएको छ। 5 महिना लामो एकता प्रयास असफल भएपछि अन्ततः एमाले औपचारिक रूपमा विभाजनको संघारमा पुगेको छ। सरकारले पठाएको दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी भए लगत्तै नयाँ दल दर्ता गर्ने नेपाल समूहको तयारी छ। नेपालसहित 14 सांसदलाई कारबाही गरेर संस्थापनले पनि विभाजनलाई सहजीकरण गरिदिएको छ। नेपाल समूहका नेता विरोध खतिवड़ाले एकताको अन्तिम कोसिसमा लागेको र अध्यादेश जारी हुने बेलासम्म प्रगति नभए दल दर्ताका लागि निर्वाचन आयोग जाने बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ दल दर्ता गर्ने प्रक्रिया सबै कागजात तयार छन्। एकताको सम्भावना करिब सकिएको हुँदा अध्यादेश जारी हुने बित्तिकै आयोग जाने तयारी छ। नयाँ पार्टी गठनको गृह कार्यमा रहेका नेपाल पक्षका नेताहरूका अनुसार राष्ट्रपतिबाट आज अध्यादेश जारी भए नयाँ दल दर्ताका लागि लगत्तै आयोग जाने तयारी छ। निर्वाचन आयोगमा कायम 203 सदस्यीय केन्द्रीय कमिटी मध्येबाट करिब 60 जना सदस्यको हस्ताक्षर संकलन भएको छ। स्थायी कमिटीका एक नेताका अनुसार दर्ताका लागि आवश्यक पर्ने कागजात तयार गर्ने जिम्मा स्थायी कमिटी सदस्य बेदुराम भुसाल, केन्द्रीय सदस्य राजेन्द्र पाण्डे, विजय पौडेल, प्रमेश हमाल लगायतलाई दिइएको छ। अब 20% सदस्यले पार्टी विभाजन गर्न सक्ने गरी कानून जारी भएमा 41 सदस्यले पनि पर्याप्त हुनेछ। त्यस्तै प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका 22 सांसद नयाँ पार्टीको पक्षमा छन्। त्यसमा अझै केही थपिने नेताहरूको दाबी छ। राष्ट्रिय सभामा आफ्ना 9 सांसद रहेको यो समूहको दाबी छ। नेपाल समूहले यसअघि नै सबै जिल्लामा जिल्ला कमिटी, जनवर्गीय संगठनमा समानान्तर कमिटी बनाएको छ। यसअघि जिल्ला कमिटीमा नेपाल पक्षका 40 अध्यक्ष थिए, तर पछि केही नेता घटेर करिब 35 मात्रै रहेको नेताहरूको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका 14 सांसदलाई पदमुक्त गरिएको जानकारी पत्र संघीय संसद सचिवालयमा दर्ता गराएसँगै त्यसको वैधानिकताबारे प्रश्न उठेको छ। ओलीले पार्टी केन्द्रीय कमिटीको साउन 25 को निर्णय अनुसार माधव कुमार नेपाल पक्षमा रहेका 14 सांसदलाई पदमुक्त गरिएकाले संसदबाट पनि प्रक्रिया पुर्याएर पदमुक्त गरिदिन भनेका छन्। ती सांसदले पार्टी विधान विपरीतका काम गरेको र व्हिप उल्लङ्घन गरेको आधार उल्लेख गरिएको छ। ओलीले पठाएको पत्रमा कहिले ती सांसदले व्हिप उल्लङ्घन गरेका हुन् भन्ने मिति र संसदमा भएको गतिविधि उल्लेख नगरिएको संसद सचिवालयका अधिकारीले बताएका छन्। राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दलका नेताको निर्देशन बमोजिम त्यस्तो दलको सचेतकले सरकारको विश्वास वा अविश्वासको प्रस्ताव, सरकारको नीति तथा कार्यक्रम स्वीकृत गर्ने विषय, वार्षिक बजेट पारित गर्ने विषय र राष्ट्रिय वा सार्वजनिक महत्त्वको अन्य कुनै विषय गरी 4 परिस्थितिमा व्हिप लगाउन सक्ने व्यवस्था छ। त्यो व्हिप सबै सदस्यले पालना गर्नुपर्ने र उल्लङ्घन गरेमा सचेतकले त्यसको जानकारी केन्द्रीय समितिलाई दिनुपर्ने व्यवस्था छ। केन्द्रीय समितिले त्यसपछि कारबाही गर्ने व्यवस्था छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले संसदमा व्हिप लाग्ने कारबाही नभएकाले राजनीतिक दल सम्बन्धी ऐन अनुसार नेपाल लगायत सांसदलाई कारबाही नहुने बताउनुभयो। दार्चुलाको तुइन घटना छानबिनका लागि गठित सरकारी समितिले भारतीय पक्षले तुइनको लट्ठा खुस्काइदिएकाले ब्यास गाउँपालिका 2 मालगाउँका 33 वर्षीय जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको निष्कर्ष निकालेको छ। करिब 2 साताको छानबिनपछि समिति प्रतिवेदन लेखनमा जुटेको छ। मालघाट गस्कु जोड्ने तुइन तरेर धामी पारी जान लाग्दा गत साउन 15 मा भारतीय सशस्त्र सीमा बल एसएसबीले लट्ठा खुस्काइदिएको थियो। तुइनबाट खसेर बेपत्ता भएका धामी अझै भेटिएका छैनन्। उच्च स्रोतले कान्तिपुरलाई बतायो, सुरुको 10 दिन र त्यसपछि थप गरिएको 7 दिनमा संकलित तथ्य र प्रमाणले घटनामा भारतीय पक्षको संलग्नता देखिएको छ। स्रोतले कान्तिपुरसँग भन्यो, जयसिंह धामी तुइन तर्दै महाकालीको भेलमाथि पुगेपछि भारतीय पक्षबाट लट्ठा खुस्काइएको स्थलगत अध्ययन र अनुसन्धानबाट देखिन्छ। प्रतिवेदनको निष्कर्ष पनि यही नै हुनेछ। लट्ठाको सहारा गुमेपछि धामी महाकालीमा खसे। नदीको उर्लदो भेलमाथि जोखिम मोलेर मान्छे तर्दै यसरी तुइनको लट्ठा खुस्काउनु अमानवीय मात्रै होइन, मानवता विरोधी अक्षम्य अपराध पनि हो। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतम संयोजक रहेको छानबिन समितिले घटनाको स्थलगत निरीक्षण, अवलोकन, अनुसन्धान र प्रत्यक्षदर्शीसँगको सोधपुछ एवं बयानका आधारमा भारतीय पक्षले तुइनको लट्ठा खुस्काएकै कारण नदीमा खसेर बेपत्ता भएको निष्कर्ष निकालेको हो। छानबिन समितिले यसलाई नै प्रमुख आधार बनाएर सरकारलाई राय सुझाव सहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
2032 सालमा पहिलो पटक राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी भए बापत प्राप्त 1 करोड 24 लाख रुपियाँ राखेर नेपाली सेनाले सुरु गरेको सैनिक कल्याणकारी कोषमा गत असार मसान्तसम्म 59 अर्ब 95 करोड 80 लाख रुपियाँको सम्पत्ति जम्मा भएको छ। नेपाली सेनाले दिएको विवरण अनुसार अहिले देशका विभिन्न ब्याङ्कमा गरी 45 अर्ब 86 करोड 80 लाख नगद मौजदात छ। शान्ति सेना गएका एक सैनिकले मासिक रूपमा पाउने 1428 डलर मध्ये 22% रकम कट्टा गरी कोषमा जम्मा गर्ने व्यवस्था छ। बहुजन हिताय बहुजन सुखाय नारासहित सुरु गरिएको कोषमा सञ्चित भएको झण्डै 60 अर्ब रुपियाँ विभिन्न क्षेत्रमा लगानी गर्ने चाहना सेनाको छ। तर सैनिक ऐनले अन्य क्षेत्रमा लगानी गर्न नपाउने व्यवस्था गरेकाले कोषको रकम लगानी गर्न कानूनमा परिमार्जन गर्नुपर्ने भएको छ। सेनाले दशक अघि नै कल्याणकारी कोषको रकम प्रवर्धनका रूपमा लगानी गर्न पाउनुपर्ने भन्दै गृह कार्य अघि बढाउन खोजेको थियो। तर सरकारी र निजी क्षेत्रबाट आलोचना भएपछि सेना रोकियो। यद्यपि कल्याणकारी योजना निर्देशनालयले सैनिक ऐन 2063 लाई लगानी मैत्री बनाउन गृह कार्य भने अघि बढाइरहेको छ। सेनाको प्राण विभागका प्रमुख उपरथी रत्न प्रकाश थापा यसमा पटक पटक छलफलहरू भइरहेका अवस्था हुन्। सैनिक ऐन 2063 लाई पनि सम्बोधन गर्नुपर्छ, यसलाई संशोधन गरिनुपर्छ भन्ने कुराहरू पनि उठेका छन्। त्यो उठेको कुरामा निश्चित रूपमा नेपाली सेनाले यो हडललाई पनि महसुस गरेको छ र यसमा उपयुक्त तरिकाको निकास हुनुपर्छ भनेर हाम्रो मान्यता हामी चाहिँ ल मेकिङ बडी समीक्षा प्रस्तुत गर्ने हामी जमर्कोमा छौँ। सेनाको मुख्य भूमिका शान्ति सुरक्षा हो। कल्याणकारी कोषको रकम लगानी गर्न सेना कर्पोरेट संस्था होइन। कोषको मर्म पनि लगानी बढाउने र फाइदा गर्ने पनि होइन। तर लगानीका लागि विदेशीलाई नेपालमा बोलाइराख्दा आफ्नो देशको एउटा संगठनको पैसा किन प्रयोग नगर्ने भन्ने प्रश्न जायज नै हो। सुरक्षा मामिला जानकार डाक्टर इन्द्र अधिकारी भौतिक पूर्वाधार क्षेत्रमा सेनाले लगानी गर्दा उसैलाई अप्ठ्यारो पर्न सक्ने भएकाले विवादमा आउने काम नगर्न सुझाउनुहुन्छ। यसको चाहिँ एउटा मोडालिटी डेभलप गर्नुपर्छ कि त्यो मोडालिटी कस्तो भन्दा त्यो पैसा पनि सदुपयोग होस् हैन, त्यहाँबाट त्यो कल्याणकारी कोष पनि ब्याज भन्दा बढी मुनाफा प्राप्त गरोस्, तर त्यसमा सेनाको संलग्नता हुनु हुँदैन। जस्तै तपाईले भारतको कल्याणकारी कोषको कुरा गर्नुभयो भने रक्षा मन्त्रालय अन्तर्गत छ र उनीहरूले रक्षा मार्फत नै टायरहरूको सुविधाको लागि अथवा इन सर्भिसमा हुनेको फेमिलीको टेक केयर गर्ने यी खालका स्किमहरू छन्, तर रक्षा मन्त्रालय अन्तर्गत छन्। दशक अघि नै सेनाले विभिन्न समयमा आन्तरिक रूपमा कार्यदल गठन गरी सैनिक ऐनको संशोधन मस्यौदा प्रस्ताव गरेको थियो। अघिल्लो सरकारका पालामा पनि सेनाले मस्यौदा रक्षा मन्त्रालयमा पठाएको थियो। मस्यौदामा सेनाले सरकारको स्वीकृतिमा ठूला आयोजनामा प्रवर्धनका रूपमा लगानी गर्न पाउने प्रावधान छ। कोषमा रकम बढी भएपछि सेनाले पछिल्लो समय जलविद्युत आयोजना निर्माणमा लगानी गर्ने योजना बनाएको थियो, तर ऐनका कारण लगानी गर्न पाएन। सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापनका लागि प्रधान सेनापतिको अध्यक्षतामा 7 सदस्यीय समिति हुन्छ। कोषको संरक्षकमा प्रधानमन्त्री र सहसंरक्षकमा रक्षा मन्त्री रहने व्यवस्था छ। सो समितिमा कल्याणकारी कोषको रकमलाई कसरी लगानी गर्ने भन्ने बारे 4 वर्षदेखि पटक पटक छलफल भए पनि निचोडमा पुग्न सकेको छैन। सैनिकले दिएको रकम र विभिन्न बैंक तथा कल्याणकारी कोष मार्फत भएका कार्यबाट प्राप्त रकमलाई पनि कल्याणकारी कोषमै राख्ने गरिएको छ। सामान्य ब्याज मात्र आउने र कोषमा जम्मा भएको ठूलो रकम लगानी गर्न नपाउँदा अपेक्षा गरे अनुसार नबढ्ने सेनाको गुनासो छ। कल्याणकारी योजना निर्देशनालयका निर्देशक सहायक रथी सागर बहादुर केसी सैनिक कल्याणकारी कोषबाट करिब 9 लाख जना हिताधिकारीहरूको लागि स्वास्थ्य, शिक्षा, सिप तथा स्वरोजगार र सहुलियत र सुविधा लगायत विभिन्न आर्थिक राहत जस्ता कल्याणकारी कार्यहरूबाट सैनिकका आश्रित परिवारहरूको अतिरिक्त ठूलो संख्यामा गैर सैनिक सर्वसाधारणहरू समेत लाभान्वित हुँदै आइरहेका छन्। कोषले उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गरी बहालवाला तथा अवकाश प्राप्त सैनिक तथा तिनका आश्रित परिवारको बृहत्तर हितमा काम गर्दै आएको छ। शिक्षा, औषधोपचार, बीमा, परिवार आवास, आर्थिक सहायता लगायत सिप तथा व्यवसायमूलक तालिम कोषको सहयोगमा सञ्चालन हुँदै आएका छन्। सामाजिक र सेवामूलक कार्य गरेर पनि कोष सञ्चालनबाटै सेनाले राज्यलाई राजस्वमा योगदान पुर्याउँदै आएको छ। कोषको आकार बृहत बन्दै गएकाले बाहिरबाट यदाकदा यसको विश्वसनीयतामा प्रश्न उठेको होला, तर बहालवाला र अवकाश प्राप्त सैनिकबाट यसबारे कुनै प्रश्न उठेको छैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने आदर्शको जगमा हुर्के बढेको नेपाली सेना राष्ट्रिय एकताको मूल स्तम्भ पनि हो भन्ने कुरा हामीले बिर्सन हुँदैन। यसो भनिरहँदा मुलुकको अस्तित्व रक्षाको गहन जिम्मेवारी पाएको सेनालाई व्यापारिक संस्थामा रूपान्तरण हुने छुट दिनपर्छ भन्ने चाहिँ किमा अर्थ होइन।
रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। चिकित्सा शिक्षा ऐनमा नर्सिङ पढाउन कम्तीमा 100 बेडको अस्पताल सञ्चालन हुनुपर्ने व्यवस्था छ, तर स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ आफ्नै नर्सिङ कलेजमा भर्ना खुलाउन 100 बेडको अस्पताल नभए पनि पठन पाठन गराउन पाउने गरी कानून नै परिवर्तन गर्ने लबिङमा लागेको पाइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सञ्चालित 109 मध्ये अधिकांश नर्सिङ कलेजले ऐनले तोकेको मापदण्ड पूरा गरेका छैनन्। ती कलेजमा मापदण्ड बिनै प्रमाणपत्र तह सरह नर्सिङको पठन पाठन गराउन राज्यमन्त्री श्रेष्ठ र सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारी सहितका पदाधिकारीले मन्त्री परिषदसम्म लबिङ गरेको पाइएको स्रोतको भनाइ छ। श्रेष्ठ र अधिकारी दुवै निजी शिक्षण संस्था सञ्चालक समेत हुन्। श्रेष्ठ सञ्चालक रहेको जनमैत्री अस्पतालले ऐनको मापदण्डकै कारण स्नातक तहमा नर्सिङ पढाउन यसपालि कोटा पाएको छैन। चिकित्सा शिक्षा आयोगको टोली अनुगमनमा जाँदा जनमैत्रीमा अस्पताल सञ्चालन नरहेको भेटिएको थियो। स्नातक तहमा जनमैत्री सहित 17 निजी संस्थाले यसपालि नर्सिङ पठन पाठन गराउन सिट पाएका छैनन्। मध्ये अधिकांश कलेज पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन पाएका हुन्। मन्त्रालय स्रोतका अनुसार राज्यमन्त्री श्रेष्ठले 100 बेडको अस्पताल नहुने स्नातक र सिटिभिटीका नर्सिङ पढाइ हुने कलेजमा सिट तोक्न आयोगका पदाधिकारीलाई दबाब दिइरहनु भएको छ। काभ्रेको धुलिखेल स्थित पतञ्जलि आयुर्वेद मेडिकल कलेज एन्ड रिसर्च सेन्टरले पढाइ रोकेपछि विद्यार्थी आन्दोलित भएका छन्। शुल्क नबुझाएको भन्दै कलेजले पठन पाठन रोकेको विद्यार्थीको भनाइ छ। भौतिक उपस्थिति र भर्चुअल माध्यमबाट हुँदै आएको पढाइ साउन 1 देखि रोकिएपछि ब्याचलर अफ आयुर्वेदिक मेडिसिन एन्ड सर्जरी अध्ययनरत पहिलो, तेस्रो र चौथो वर्षका 90 जना विद्यार्थी आन्दोलित भएका हुन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गरेकाले उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री पदबाट हटाउनु पर्ने सहितका 5 बुँदे माग राखेका चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सत्याग्रहको घोषित कार्यक्रम स्थगित गर्नुभएको छ। प्रधानमन्त्री निवास पुगेर हिजो डाक्टर केसीले आफ्ना मागबारे प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीबाट माग पूरा गर्ने प्रतिबद्धता आएकाले सत्याग्रह स्थगित गरिएको डाक्टर केसीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सत्ता लम्ब्याउन बागमती प्रदेश मुख्यमन्त्री डोरमडी पौडेलले संसदीय समितिको संख्या बढाउन गरेको प्रयास विवादमा तानिएको छ। सर्वदलीय सहमति र प्रक्रिया मिचेर संसदीय समिति बढाउन लागेको भन्दै विपक्षी दलहरूले सो प्रस्तावको विरोध गरेका छन्। विपक्षीको विरोधसँगै हिजो 2 बजेका लागि बोलाइएको प्रदेशसभा बैठक करिब 3 घण्टा ढिलो गरी सुरु भएको थियो। संसदीय समिति बनाउने प्रस्ताव सदनमा ल्याए अवरोध गर्ने भन्दै कार्यव्यवस्था परामर्श समितिको बैठकमा विपक्षी दलको अडानसँगै सभामुख सानुकुमार श्रेष्ठले सर्वदलीय बैठक डाक्नु भएको थियो। बैठकमा तत्काल संसदीय समितिको संख्या बढाउने प्रस्ताव र प्रदेशसभा नियमावली 2074 को मस्यौदा संशोधन समिति गठन गरेर मात्रै अगाडि बढ्ने सहमति भएपछि मात्रै प्रदेशसभा बैठक सुरु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको सत्ता नियन्त्रणमा लिएको तालिबानले आफ्नो भूमि कुनै पनि आक्रमणमा प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको छ। औपचारिक पत्रकार सम्मेलन मार्फत पहिलो पटक सार्वजनिक भएका तालिबानका प्रवक्ता जबिहुल्लाह मुजाहिदले मित्र राष्ट्रहरूसँग शान्तिपूर्ण सम्बन्ध राख्ने घोषणा गर्दै आफ्नो भूमि कसै विरुद्ध आक्रमणमा प्रयोग हुन नदिने बताउनुभयो। आन्तरिक र बाह्य शत्रुता नचाहेको उहाँको भनाइ थियो। तालिबानको शासनमा महिला अधिकार संकुचित हुने र उनीहरूलाई घरमै सीमित पार्न सक्ने त्रासका बीच प्रवक्ता मुजाहिदले महिलाहरूलाई इस्लामिक मान्यता अनुसार सबै अधिकार प्रदान गर्ने उल्लेख गर्नुभयो। युद्धका समय विपक्षमा रहेका सबैलाई आम माफी घोषणा गर्दै तालिबानले महिलाहरूलाई सरकारमा आउन समेत आह्वान गरेको छ। विदेशी सेना पूर्ण रूपमा बाहिरिएपछि नयाँ सरकार गठन गर्ने तालिबानले स्पष्ट पारेको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले अर्को सातादेखि वेस्ट इन्डिजमा सुरु हुने क्यारेबियन प्रिमियर लिग CPL गुमाउने भएका छन्। सन्दीप CPL 2021 मा ट्रिन्बेगो नाइट राइडर्समा अनुबन्ध भएका थिए। CPL कै समयमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको अन्तर्राष्ट्रिय खेल भएपछि सन्दीपले गुमाउने पक्का भएको हो। CPL अगस्त 26 देखि सेप्टेम्बर 15 सम्म चल्नेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदलिरहे अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।